कम्पनी सरकारतिरको जनरल उडले पाल्पा हान्न दुईवटा बाटाहरू अप्नाएका थिए। पहिले पहाडै पहाड गएर नुवाकोटगढीलाई ध्वस्त पारी पाल्पा हान्ने, अर्को जितगढीलाई ध्वस्त गरी हालको राजमार्गको बाटो भई पाल्पा हान्ने योजना थियो। पहिलो योजनालाई नुवाकोटगढीको वरिपरि 3 माइलसम्म पानी नभएका कारण देखाई कम्पनी सरकारका युद्ध सल्लाहकार कनक निधि तिवारीले असहमत जनाए। शिवराज क्याम्पमा 5 कम्पनी र एउटा तोप छोडी अरू सबै फौज तथा तोपहरू लिएर जनरल उडको नेतृत्वमा 3 जनवरी 1815 दिन बुटवलतिर लागे। केही समयपछि कम्पनीका फौजहरू एकीकृत भएपछि जनरल उडले फौजलाई 2 समूहमा बाँडे। एउटा समूहमा ग्रेनेडियर र 2 कम्पनी डी क्रोकरलाई कमान्डर बनाए र अर्को समूहमा युद्धको नेतृत्व जनरल उड आफैले लिएर फौजलाई अगाडि बढाए। दुवै पक्षबीच घमासान युद्ध भएको थियो। युद्धमा सबै प्रकारका रणनीति अप्नाइन्छ भने जस्तै कर्णेल उजिर सिंह थापाले पनि युद्धमा हत्कण्डा अप्नाएरै अङ्ग्रेजमाथि युद्ध जितेको बताउँछन् इतिहासविद विमल बहादुर साक्य। र जहाँसम्म जाने अब अमर सिंह थापा पछि तैनातवाला कर्णल उदिर सिंह थापा यता आइसकेपछि उनलाई पनि थाहा थियो नेपालको या यस क्षेत्रमा पठाइएको उसको सैन्य शक्ति अत्यन्त चाहिँ न्यून अवस्थामा रहेको तर आफूभन्दा कैयौँ गुणा शक्तिशाली रहेको अङ्ग्रेज को जुन सेना हो त्योसँग लड्नको लागि मात्र चाहिँ सेनाको सङ्ख्याले मात्र नपुग्ने भएको हुनाले र त्यस बेला उजिर सिंह थापा भर्खरका युवा चाहिँ थिए र उनले लडाइँ भन्ने कुरा मात्र सेनाले मात्र होइन कि एउटा मनोविज्ञानको आधारमा पनि लड्नुपर्छ भन्ने उनले पक्का पनि सोचेको हुनुपर्छ। सृजनशीलता उनमा थियो। किल्लाको दाहिने तिरबाट हमला गर्ने टोलीबाट नेपाली फौजका सरदार सूर्य थापाले वीरगति प्राप्त गरेका थिए। सरदार थापाको वीरगतिसँगै कर्णेल उजिर सिंह थापाको नेतृत्वमा नुवाकोटमा रहेको बाँकी सबुज र गुरुबक्स पल्टनका फौजहरूले जितगढीभित्रैबाट युद्धको नेतृत्व आइपुगेको थियो। लडाईँमा कम्पनी फौजका ब्रिगेड मेजर हैट र इन्जिनियर लेफ्टिनेन्ट मोरिसन नराम्ररी घाइते भएका थिए। गोर्खालीहरूको सैनिक शक्ति भन्दा अङ्ग्रेजहरूको शक्ति बढी भएकोले अङ्ग्रेजहरूले युद्ध त लडिरहेका थिए तर नेपाली सेनाको साहस रणकौशल र आत्मविश्वास देख्दा जनरल जोन सुलिभान उडको जोश हराइसकेको थियो। सधैँ रक्षात्मक युद्ध लड्ने गोर्खाली फौज 81 आक्रमक शैलीमा प्रस्तुत भएपछि उडको दिमागले ठाउँ छाडिसकेको इतिहास साक्षी छ। लगातार घरेलु हतियारको साथमा युद्ध लड्दा पनि गोर्खाली फौज पछि हट्ने छाँट नदेखाएपछि आफ्ना सहयोगी हाडीम्यानसँग सल्लाह गरी जनरल उडले युद्धभूमि छाड्ने आदेश दिएका थिए। पहिलोपटकको युद्धमा कतिको ज्यान गयो भन्ने सम्बन्धमा इतिहासकारसँग फरक फरक तथ्याङ्क छ। बुटोलबाट कम्पनी सरकारको फौज फर्केपछि सुरजपुरा हुँदै जनवरी 3 तारिकका दिन लोटन पुगे। जनरल उडलाई बुटोल जितगढीको विफलताले पिरोलिरहेको थियो। उनी निरन्तर जितगढी हान्ने प्रयत्नमा लागि नै रहे। एकैचोटि बुटोल नहानी पहिले शिवराज तुलसीपुर आक्रमण गरी पूर्वतिर लाग्ने योजना बनाएका जनरल उडले उजिर सिंह थापा नुवाकोटबाट पाल्पा फर्केको थाहा पाउने बित्तिकै बटौलीमाथि दोस्रो आक्रमण सुरु गरेका थिए। त्यसबेला मनसुन सुरु भइसकेको र मौसम खराब भइसकेको थियो। वर्षा लाग्नाले तिनाउ नदी बढिसकेको थियो। नदी तर्न नसकी कम्पनी फौज तिनाउ नदीको पूर्वपट्टिबाट बढ्दै पुरानो खसेउली हाल बुटोल उपमहानगरपालिका तिरबाट बुटोल दरबारमा तोप आक्रमण सुरु गर्यो। वारीबाट पनि नेपाली फौजले प्रत्युत्तरमा 1-2 तोपका गोला छोडे। अङ्ग्रेजहरूले गर्दै गरेको गोलाबारीको पारी बुटोलबाट केही जवाफ कारवाही भएन। अङ्ग्रेज फौजले गरेको 18 पाउन्डको गोला प्रहारले बुटोल दरबार ध्वस्त भएपछि अङ्ग्रेज फौजले बुटोल बजार र जितगढी सुन्ने भएको अनुमान गरे। कुनै किसिमको खतरा नदेखी फौजलाई बुटोल पस्न जनरल उडले आदेश दिए। उडका सेनाहरूले तिनाउ नदी पार गर्न लागेको मात्र थियो अवैध रूपमा रहेको जितगढीबाट गोलीको पर्रा छुट्यो। धेरै अङ्ग्रेज सेनाहरूको तिनाउ किनारमै मृत्यु भयो भने बाँचेका सेनाहरू भागाभाग भए। वर्षा सुरु भइसकेको र मलेरिया ज्वरोदेखि अति नै डराउने अङ्ग्रेजहरू नेपाली सेनाको रणकौशल र साहस
समेटेको बुटोल र जितगढीसँग फेरि झुके र आफ्नो सेना त्यहाँबाट फिर्ता बोलाउने निर्णय गरे। जितगढीको लडाईँमा सरदार सूर्य थापा, लेफ्टेनेन्ट अमर अधिकारी, कुम्भदान वृषसुर थापा, जमदार भीमसेन देउजा, जमदार सुरवीर बोहरा, हवलदार रणसुर बानिया एवं जुठे बस्नेत सहित 500 जनाले वीरगति प्राप्त गरेपछि मात्र नेपालीहरूले युद्ध जितेका थिए। युद्धमा काजी वीरभञ्जन पाण्डेको सुझबुझ र कणेल उजिरसिंह थापाको रणकौशलता नै जितको प्रमुख कारण थियो। विश्वविजेता अङ्ग्रेजहरूलाई धुलो चटाउन सफल जितगढीले जोगाएको हाम्रो शानमाथि नेपालका धेरै शासकहरूले शासन गरिरहेका छन्। उजिरसिंह थापाको नेतृत्वमा रहेको फौजले आक्रमण र चलाखी देखाई यसै गढीमा बसेर कम्पनी सरकारको फौजलाई हराएकाले यस गढीलाई जितगढी भनिएको इतिहासकारको तर्क छ। 500 वर्ग फिट इलाकामा फैलिएको यो गढी पूर्व पश्चिम लम्बाइ 205 फिट छ र चौडाइ करिब 55 फिट छ। गढीको जग निकै फराकिलो छ र गढीको गाह्रो क्रमशः माथितिर साँगुरो हुँदै गइराखेको छ। गढीको भित्री भागबाट पर्खालको उचाइ 4 फुट 3 इन्च र 10 इन्च चौडा छ। भित्ताको मोटाइ 4 फुट 4 इन्च छ। गढीको भित्री भाग खुल्ला छ। यो गढीको निर्माण इँटा र सुर्खीको प्रयोगबाट भएको छ। करिब 12 लाखदेखि 15 लाख इँटा प्रयोग भएको छ। यहाँ गढीमा शत्रुले आक्रमण गरेको बेला प्रत्याक्रमण गर्ने बुर्जा अर्ध गोलाकार रूपमा निर्माण गरिएको छ। बुर्जाहरूमा चरहरू बनाइएका छन्। यी चरहरू बन्दुक छिराइ आक्रमण गर्न सजिलो हुने हिसाबले निर्माण गरिएको हो। क्यामेरा पर्सन दिनेश श्रेष्ठका साथ एबिसी रिपोर्टर शरण कर्माचार्य, बुटोल। विक्रम सम्बत 1873 पछि क्रमशः यो गढीको महत्त्व र प्रयोग नभएकोले उपेक्षित हुँदै गएको छ। समयको गतिसँगै मानव र अन्य प्रकोपहरूबाट नष्ट हुँदै आइराखेको यो गढीको हाल 505 भाग मात्र बाँकी रहेको देखिन्छ। गढीको धेरै जस्तो भाग नाश भइसकेको छ। आधुनिकीकरणको प्रत्यक्ष प्रभाव यस गढीको वरिपरि निर्माण भएका घरहरूले देखाउँछन्। मध्यकालीन नेपालको इतिहासमा महत्त्वपूर्ण स्थान राख्ने सेन वंशी राजाहरूको पालामा बनेको यो गढीले राज्य विस्तारको बेला समेत महत्त्वपूर्ण भूमिका खेलेको हुनुपर्छ। यस गढीको संरक्षण र प्रचार प्रसारले एकातिर यस क्षेत्रको गौरवमय इतिहासलाई सम्झाउनेछ भने अर्कोतिर पर्यटनको विकासमा पनि यसले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। स्थानीय निकायले कसरी संरक्षण गरिरहेको छ र जितगढीमा के भइरहेको छ, रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि।